अहिले चर्चामा रहेको सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले थप छानबिन गरिरहेको छ। विभागका अनुसार यस प्रकरणका मुख्य नायकको खोजी भइरहेको छ। यसमा व्यापारी घराना, राजनैतिक नेतृत्व र निजामती कर्मचारीको पनि संलग्नता रहेको आशंका गरिएको छ। यसैबीचमा नेपाली कांग्रेसका सांसद सुनिल शर्माले एयरपोर्टबाट सुन बरामद प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय र मानव अधिकार समिति बैठकमा शर्माले अर्थ मन्त्रालय मातहतको भन्सार र गृह मन्त्रालय अन्तर्गतको प्रहरी विमानस्थलमा रहेकै अवस्थामा सुन प्रकरणमा अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। यसरी यस प्रकरणमा विभिन्न आशंका उत्पन्न भएका बेला निष्पक्ष रूपमा छानबिन र अनुसन्धान हुन आवश्यक छ। नमस्कार, यो न्यूज टुडे, म हेमराज भट्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करको अखडा बनेको छ। गत आर्थिक वर्षको 11 महिनामा मात्रै 500 किलोभन्दा बढी सुन बरामद भएको छ। विभिन्न देशबाट 11 महिनामा आयात भएको 586 किलो सुन नियन्त्रणमा लिएको हो। पछिल्लो पटक पनि यसै विमानस्थलबाट 1 क्विन्टल सुन नेपाल भित्रिएको छ। यस पटकको सुन तस्कर प्रकरणका विभिन्न प्रश्नहरू उब्जिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गराएर सिनामंगल सडकमा निकालिएको क्विन्टल सुन तस्करीले तरंग सृजना गरेको छ। यस प्रकरणमा चीनदेखि भारतसम्म विस्तारित गिरोह संलग्न भएको आशंका गर्न थालिएको छ। तस्करीमा संलग्न एक जना भारतीय र चीनिया नागरिक समेत पक्राउ परेका छन्। सँगै 8 नेपाली पनि समातिएका छन्। तर नेपाली मुख्य नायक खोज्न अनुसन्धान भइरहेको राजस्व अनुसन्धान विभागले जनाएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी भएको यो पहिलो घटना होइन। यसअघि पनि पटक पटक सुन तस्करी हुँदै आएको थियो। पछिल्लो पटक ठूलो मात्रामा 33 किलो सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रिएको थियो। 2075 सालमा 33 किलो सुन भित्रिएको हो। त्यसैता पछिल्लो पटक अहिले 1 क्विन्टल बढी सुन अन्तर्राष्ट्रिय विमानस्थलबाटै नेपाल भित्रिएको छ। हालसम्मकै सबैभन्दा बढी मात्रा सुन भित्रिएको घटना यो पहिलो नै हुन सक्छ। यस सुन तस्करी प्रकरणले विभिन्न प्रश्नहरू उब्जाएको छ। भन्सारका कर्मचारीले सुन नचिनेकै हुन्। अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अति संवेदनशील निकाय हो। यस भन्सारबाट आयात हुने सबै सामानको जाँच पास हुने गरेको छ। विदेशबाट नेपाल फर्किने नेपालीमाथि कडा निगरानी गर्ने भन्सारका कर्मचारी सुन तस्करलाई नियन्त्रण गर्न पनि चुक्दै आएका छन्। जाँच पासमा संलग्न कर्मचारीको नियतमाथि पनि प्रश्न उठेको छ। तस्करसँगको मिलेमतोका कारण उनीहरूले सुनमा वास्ता नगरेको बुझाइ कतिपयको छ। तस्करसँगको सेटिङका कारण भन्सार कर्मचारी पनि आर्थिक लोभले तस्करीमा संलग्न हुने गरेका हुन्। यो प्रश्न आम नागरिकले उठाउने गरेका छन्। सुरक्षामा खटिने सुरक्षाकर्मी र भन्सारका कर्मचारीको लापरवाहीले पनि सुन तस्करी हुने गरेको छ। यसमा केही कर्मचारीलाई यस्तो घटनाको समयमा निलम्बन गरे पनि नियति सुधार हुन सकेको छैन। तस्करीको मुख्य नायक को हो? पछिल्लो पटक भएको सुन तस्करी हालसम्मकै ठूलो मात्राको छ। 1 क्विन्टल भन्दा बढी सुन तस्करीमा सामान्य व्यक्ति वा व्यवसायको मात्रै हात भन्नेमा ढुक्क हुन सकिन्न। यसको आर्थिक भारको हिसाबले पनि अर्बौंको लगानी देखिन्छ। त्यसकारण सामान्य व्यापारीले यो तस्करी गर्न नसक्ने तर्क धेरैको छ। यसमा ठूलै व्यापारी घराना, कर्मचारी, राजनीतिक नेतृत्वको सहयोग छ भन्दा फरक नपर्ला। यो प्रकरण यतिले मात्रै सम्भव छैन। अन्तर्राष्ट्रिय विमानस्थलमा समेत राम्रै सम्बन्ध भएको व्यक्ति यसको नायक हुन सक्ने अनुमान सहजै गर्न सकिन्छ। राजस्व अनुसन्धान विभागले नियन्त्रण गरेको यो सुन प्रकरणमा जोडिएका 10 जनालाई पक्राउ गरेको छ। बाँकी नायकको खोजी भइरहेको विभागले जनाएको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोग कति? 1 क्विन्टल भन्दा बढी सुन तस्करी प्रकरणमा हालसम्म 10 जना पक्राउ परेका छन्, जसमा 8 जना नेपाली छन् भने 1 जना भारतीय र 1 जना चीनिया नागरिक नियन्त्रणमा छन्। चीनिया र भारतीय नागरिकको संलग्नताले यो गिरोह पनि भारत र चीनसम्म विस्तार भएको अनुमान गर्न सकिन्छ। सुन तस्करीमा संलग्न गिरोह नेपालदेखि भारत र चीनमा पनि सक्रिय छ भन्दा फरक पर्दैन। राजस्व अनुसन्धान विभागले यस प्रकरणको अनुसन्धान गरिरहेको छ। सुनको नेपाली नायक खोज्न सूक्ष्म अनुसन्धान भइरहेको अनुसन्धान कर्मीको भनाइ छ। किन हुन्छ सुन तस्करी? तस्करी भएर आउने सबै सुन नेपाल खपत हुने गरेको छैन।
नेपालमा बरामद सुनको परिमाण र पक्राउ परेका आरोपितबाट खुलेका कतिपय तथ्य र प्रमाणले नेपालमा केही खपत भए पनि ठूलो हिस्सा भारततिरै जाने गरेको देखिन्छ। खास गरी तस्करीबाट आएको सुन स्थल मार्ग हुँदै भारतका विभिन्न शहर लैजाने गरिएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। नेपालमा थाइल्यान्ड, दुबई, हङकङ, चीन लगायत मुलुकबाट अवैध रूपमा सुन भित्रिने गरेको छ। तर यसरी भित्र्याउँदा कहिलेकाहीँ बरामद हुने गरे पनि मुख्य कारोबारी पक्राउ परेको वा कारबाही गरिएको दृष्टान्त छैन। नेपालको भन्सार सुरक्षा फितलो भएकै कारण तस्करीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारलाई रोज्ने गरेको देखिन्छ। भन्सार विभागले सुन जाँचपासका क्रममा कर्मचारीको संलग्नता र घटनाका विषयमा छानबिन गर्न विभागका निर्देशक मानबहादुर पौडेलको संयोजनमा 6 सदस्यीय समिति बनाएको छ। प्रहरीले पनि अनुसन्धान अघि बढाएको छ। बरामद सुन भने राष्ट्र बैंकको टक्सार विभागमा बिहिबार परीक्षण गरेर राष्ट्र बैंकको ढुकुटीमा पठाइएको छ। मिटर ब्याज पीडितको संघर्ष अझै जारी छ। मुलुकको तराईका जिल्लामा डरलाग्दो रूपमा फैलिएको मिटर ब्याजबाट हजारौं नागरिक पीडित भएका थिए। यी नागरिकलाई न्याय दिनका लागि कानून बनाउने विधेयक प्रतिनिधि सभाबाट पारित भएको थियो। तर यस विधेयकमा राष्ट्रिय सभा बाधक भन्दा मिटर ब्याज पीडितले न्याय पाउनेमा अझै आशंका छ। राष्ट्रिय सभामा उत्पत्ति भएको मिटर ब्याज विधेयक प्रतिनिधि सभाबाट पनि पारित भइसकेको छ। राष्ट्रिय सभाबाट अध्यादेशको प्रतिस्थापन विधेयकका रूपमा पारित भएको थियो। प्रतिनिधि सभामा विधेयक आएको 60 दिनभित्र पारित हुन नसकेपछि प्रतिस्थापनको व्यवस्था फिर्ता लिएर साधारण विधेयकका रूपमा पारित गरिएको थियो। एमाले, रासपा, जसपा सहितका 14 सांसदले विधेयकमा संशोधन प्रस्ताव राखेका थिए। प्रतिनिधि सभामा विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्नु पहिला सबै सांसदले ती संशोधन प्रस्ताव फिर्ता लिएर सरकारले गरेको प्रतिबद्धतामा समर्थन जनाएका थिए। विधेयकमा कम रकम दिई बढीको लिखत बनाउने, रकम नै नदिई लिखत बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था गरिएको छ। कसैले लेनदेन नभएको वा नगरेको रकम दिएको भने लिखत तयार गर्ने, लेनदेन गरेको वास्तविक रकम भन्दा बढीको लिखत तयार गर्ने, ब्याज रकम सहित साओमा जोडी लिखत तयार गर्ने, ऋणीले तिरेको रकमको भरपाई नदिने वा लिखत नबनाउने कार्यलाई कसुर ठहर गरेको छ। त्यस्तै सावा भन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने, शोषण गर्ने, ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्ता काम गर्न, गराउन वा अनुचित लेनदेनको रकम असुल उपर गर्न ऋणीलाई हैरानी पुर्याएमा पनि कसुर गरेको ठहरिने कानुनी व्यवस्था छ। यो विधेयक प्रतिनिधि सभाबाट पारित भएको सन्देश राष्ट्रिय सभामा सुनाएपछि अध्यक्षले प्रमाणित गर्नुपर्नेछ। त्यसरी प्रमाणित विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि विधेयकले कानूनको रूप लिनेछ र कार्यान्वयनमा जानेछ। तर मिटर ब्याजीलाई कारबाही गर्नका लागि कानुनी व्यवस्था गरिएको विधेयक प्रतिनिधि सभाबाट पारित भएको सन्देश सुनाएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउन राष्ट्रिय सभाका अध्यक्षले अस्वीकार गरेका छन्। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित भए पनि त्यसको प्रक्रियामा प्रश्न उठाउँदै अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सन्देश सभामा सुनाउने विषय बैठकको कार्यसूचीमा राख्न अस्वीकार गरेका हुन्। मधेसका विभिन्न जिल्लाबाट हिँडेरै गत चैत दोस्रो साता काठमाडौँ आइपुगेका पीडितको माग सम्बोधन गर्ने गरी सरकारले वैशाख 20 मा अध्यादेश ल्याएको थियो। वैशाख 24 बाट सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमै अध्यादेश बारे दुवै सदनलाई जानकारी गराइएको थियो। सरकारले असार 5 मा मात्रै अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। उक्त विधेयक असार 15 मा पारित भएको छ। राष्ट्रिय सभाबाट पारित भएको प्रतिस्थापन विधेयक असार 17 मा प्रतिनिधि सभामा पेश भएको थियो। असार 20 मा प्रतिनिधि सभाबाट पारित गर्ने तयारी थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर विपक्षी दलको बैठक अवरुद्ध गरेपछि संविधानले तोकेको समयावधि भित्र अध्यादेश पारित हुन सकेन। संविधानको धारा 114 मा संसद चलेको 60 दिन भित्र अध्यादेश पारित भइसक्नु पर्ने प्रावधान छ। अध्यादेश पारित नभए पनि प्रतिस्थापन विधेयक जीवितै रहेको भन्दै सरकारले अघि बढाएको थियो। सत्ता पक्ष र प्रतिपक्षबीच सहमति गरेर असार 31 मा विधेयक पारित गरिएको हो। त्यसरी पारित गर्दा
गर्दा अध्यादेश प्रतिस्थापन विधेयक भन्ने शब्द फिर्ता लिएर विधेयक मात्रै राखिएको थियो। राष्ट्रिय सभाले अध्यादेशको प्रतिस्थापन विधेयकका रूपमा पठाएकोमा अरू विधेयक जस्तै पारित भएर सन्देश आएको भन्दै अध्यक्ष तिमिल सेनाले असन्तुष्टि जनाएका छन्। कार्य व्यवस्थामा एमाले र जनता समाजवादी पार्टीले पनि विधेयक राष्ट्रिय सभाबाट कसरी पास भयो भन्ने प्रक्रिया बारे प्रश्न उठाएका थिए। दुवै पार्टीले मिटर ब्याजीलाई कारबाही गर्न ल्याइएको विधेयक जस्तो स्वरूपमा राष्ट्रिय सभाबाट प्रतिस्थापन भनी पास गरेर पठाइएको थियो। सोही अनुरूप फिर्ता नभएको भन्दै अध्यक्ष तिमिल सेनाको धारणालाई समर्थन गरेका थिए। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्याल, मन्त्री धनराज गुरुङ राष्ट्रिय सभामा सत्तापक्षका पदाधिकारीले प्रतिनिधि सभाबाट आएको विधेयक पारितको सन्देश सुनाएर प्रमाणीकरणका लागि पठाउनु पर्ने बताएका थिए। यसरी राष्ट्रिय सभाको अवरोधका कारण विधेयक राष्ट्रपति समक्ष पुगेको छैन। यता मिटर ब्याज पीडितहरू भने पुनः आन्दोलनमा उत्रिएका छन्। सरकारले आफूहरूका मागलाई बेवास्ता गरेको भन्दै देशभरका निर्माण व्यवसायी यति बेला आक्रोशित बनेका छन्। नेपाल सरकारले 72 रुपैयाँमा एस्टिमेट गरेका आयोजनाहरूमा निर्माण व्यवसायीलाई 178 रुपैयाँमा डिजेल लगायतका कन्टेन्ट किन्न बाध्य बनाएको र डन्डीको मूल्य पनि 68 रुपैयाँबाट 114 रुपैयाँसम्म पुर्याएको भन्दै निर्माण व्यवसायीले आपत्ति जनाएका छन्। सरकारले आफूहरूको मागलाई बेवास्ता गरेपछि राष्ट्रिय सम्मेलन गरी समस्याको समाधान खोज्न उनीहरू काठमाडौँ पुगेका छन्। सरकारले आफूहरूका मागलाई बेवास्ता गरेको भन्दै देशभरका निर्माण व्यवसायी यति बेला आक्रोशित बनेका छन्। नेपाल सरकारले 72 रुपैयाँमा एस्टिमेट गरेका आयोजनाहरूमा निर्माण व्यवसायीलाई 178 रुपैयाँमा डिजेल लगायतका कन्टेन्टहरू किन्न बाध्य बनाएको र डन्डीको मूल्य पनि 68 बाट 114 रुपैयाँसम्म पुर्याएको भन्दै निर्माण व्यवसायीले आपत्ति जनाएका छन्। सरकारले आफूहरूको मागलाई बेवास्ता गरेपछि राष्ट्रिय सम्मेलन गरी समस्याको समाधान खोज्न लागेको उनीहरूले बताएका छन्। उनीहरूले निर्माण उद्योगमा भएका समस्या, देशभरिका निर्माण व्यवसायको अवस्था र गर्नुपर्ने सुधारका बारेमा छलफल गरी सरकारलाई सुझाव दिनका लागि सम्मेलनको आयोजना गरेको बताएका हुन्। 2079-80 को आर्थिक वर्षमा निर्माण उद्योगमा भएका समस्याहरू र 77 जिल्लामा रहेका निर्माण व्यवसायको अवस्था, आवश्यक सुधार र आर्थिक वर्ष 2080-81 मा कसरी निर्माण उद्योग अघि बढाउन सकिन्छ भन्ने बारेमा छलफल गर्न सम्मेलन गरिएको छ। सरकारले 2080 असार 21 गते सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन 120 क लाई सब्स्टिट्युट गर्ने गरी जारी गरिएको निर्देशनले सम्बोधन नभएको भन्दै त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा छलफल केन्द्रित हुने बताइएको छ। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माणको भुक्तानी सरकारले गर्न नसकेको असार मसान्तमा मात्रै 2 खर्ब भन्दा बढी पुँजीगत खर्च गर्ने कुरा राम्रो नभएको गुनासो पोखेका छन्। यस्तै भुक्तानी चालु आर्थिक वर्षको सुरुवातबाटै हुने हो भने अर्थतन्त्र चलायमान हुने विश्वास समेत व्यक्त गरेका छन्। अर्थ मन्त्रालयमा विभिन्न विकास मन्त्रालयले पठाएको 10 अर्ब भन्दा बढी उठिसकेको बिलको भुक्तानी गर्न नसकेको बताउँदै उनले निर्माणको भुक्तानी 70 अर्ब भन्दा बढी रहेको भए पनि यसबारे बारम्बार सरकारलाई जानकारी गराउँदा सरकार उदासीन बनेको आरोप लगाएका छन्। सरकारको भूमिका र निर्माण व्यवसायको दायित्व, निर्माण व्यवसायले निर्वाह गर्नुपर्ने भूमिका, जिम्मेवारी र अभिभावकको हिसाबले सरकारले निर्वाह गर्नुपर्ने भूमिका र 2080 असार 21 गते नेपाल सरकारबाट सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनको 120 क लाई सब्स्टिट्युट गर्ने गरेर जुन निर्देशन जारी भएको छ, त्यो निर्देशनले सम्बोधन नभएका कुराहरूलाई कसरी सम्बोधन गर्ने, कसरी गराउने भनेर राष्ट्रव्यापी रूपमा एउटा म्यान्डेट लिएर आगामी दिनको यात्रा तय गर्नलाई हामीले यो राष्ट्रिय भेला बोलाएका हौँ। नेपाल सरकारले 72 रुपैयाँमा इस्टिमेट गरेका आयोजनाहरूमा हामीलाई 178 रुपैयाँमा डिजल लगायतका इन्धनहरू किन्न हामीलाई बाध्य बनाइयो र डन्डीको मूल्य पनि 68 बाट 114-15 रुपैयाँ पुग्यो। यो यावत कारण सँगसँगै सरकारले भुक्तानी पनि गर्न सकेन। यसको ज्वलन्त उदाहरण के हो भने असार मसान्तमा आएर 2 खर्ब भन्दा बढीको पुँजीगत खर्चहरू भयो। भन्दाखेरि यो रकम चाहिँ सरकारले साउनदेखि क्रमशः दिँदै गएको भए अर्थतन्त्र चलायमान पनि हुन्थ्यो, निर्माण कम्पनीहरू पनि चलायमान हुन्थ्यो र हामीले कामलाई अगाडि बढाउन सक्थ्यौँ। एउटा बिलको भुक्तानी लिनलाई हामीलाई 4 महिना 5 महिनासम्म विभिन्न कार्यालयहरूबाट चाहिँ आफ्नो विभागमा, मन्त्रालयमा, अर्थ मन्त्रालयमा धाउने कामहरू हामीले गर्नु पर्यो र असारमा पनि निर्माण व्यवसायहरू स्वयं आफै विभिन्न कार्यालय, विभाग, मन्त्रालय लगायत
अर्थ मन्त्रालयमा गएर भुक्तानी लिनुपर्ने अवस्था सृजना भएको छ। चुनाव र सरकार परिवर्तनका कारण गत वर्ष निर्माण व्यवसायहरूले भुक्तानी पाउन नसकेकाले निर्माण कम भएको निर्माण व्यवसायहरूको भनाइ छ। नेपाल निर्माण व्यवसाय महासंघकी सदस्य गीता साईले आवश्यक म्याद नहुनु र समयमै निर्माणको भुक्तानी नगर्नुले पनि निर्माण व्यवसायहरू समस्यामा परेको बताएकी छिन्। यस विषयमा बारम्बार सरकारलाई आग्रह गर्दा समेत सरकारले बेवास्ता गरेको उनले आरोप लगाएकी छिन्। नेपाल सरकारले म्याद थप र भुक्तानी समय नगरेको कारणले हामीले यो पटक पटक सरकारलाई भनिरहँदा निर्माण व्यवसाय महासंघ अध्यक्षज्यूहरू गएर उहाँहरूसँग कुरा गर्दाखेरि हुन्छ तपाईँहरू काम गर्नुहोस्, हामी जसरी पनि उपलब्ध गराउँछौँ, तपाईँको रकमहरू जसरी पनि बजेट दिएर छोड्छौँ भन्नुभएको थियो, आश्वासन दिलाउनु भएको थियो। उहाँहरूलाई पटक भन्दाखेरि उहाँहरूले अहिलेसम्म पनि असार मसान्तसम्म कुनै रेस्पोन्स नगरेको कारणले हामी यो भेला गरेर यसमा आन्दोलन जाने तयारी गर्दैछौँ। यस्तै निर्माण व्यवसायी संघ रूपन्देहीका पूर्व जिल्ला अध्यक्ष विनय क्यावालीले निर्माण भुक्तानी राज्यले नगरेकाले आफूहरूले भेला बोलाउनु परेको बताएका छन्। राज्यले बजेट खर्च गर्न नसक्ने र निर्माण व्यवसायले 90% काम भ्याउँदा समेत राज्यले भुक्तानी नदिने समस्या रहेको बताउँदै उनले म्याद थपको समस्या जटिल बनिरहेको गुनासो गरेका छन्। निर्माण व्यवसायको समस्या त धेरै छ हेर्नुहोस् हैन। एकातिर राज्यले चाहिँ नि बजेट चाहिँ नि खर्च गर्न नसकेको भन्छ र अर्को निर्माण व्यवसायले चाहिँ नि हाम्रो 80% 90% काम भ्याउँदा पनि राज्यले चाहिँ भुक्तानी नदिएको स्थिति छ। अहिले पनि हाम्रो 70 खरब रुपियाँ चाहिँ नि हाम्रो चाहिँ निर्माण व्यवसायहरूको चाहिँ भुक्तानी नदिएको चाहिँ राज्यले चाहिँ नदिएको स्थिति छ। र अर्को कुरो समस्या भन्दाखेरि के भन्दाखेरि यो म्याद थपको समस्या पनि हाम्रो जटिल समस्या भएको हुँदाखेरि यो विषयमा चाहिँ अब गहन छलफलको लागि अब हाम्रो महासंघले चाहिँ बोलाएको छ। यस्तै लुम्बिनी निर्माण व्यवसायी संघका उपाध्यक्ष सहदेव खड्काले व्यवसायहरूको समस्याका विषयमा महासंघले सरकारलाई बारम्बार ध्यान आकर्षण गराउँदा पनि सरकार गम्भीर नहुँदा निर्माण क्षेत्रबाट व्यवसाय पलायन हुने स्थिति सिर्जना भएको बताएका छन्। उनले राज्यले भुक्तानी नदिँदा व्यवसायले ऋण दिएर विकास निर्माणमा काम गरेको भए पनि सरकारबाट आवश्यक ध्यान आकर्षण नहुँदा मजदुरहरू समेत प्रभावित बनेको बताएका छन्। सरकारले समयमा नै काम सकिएका निर्माण आयोजनाको भुक्तानी नगर्दा मन्त्रालयमै पुगेर व्यवसाय धरनामा बस्नुपर्ने विडम्बना आएको उपाध्यक्ष खड्काको गुनासो छ। अब काम गरेको पैसा यो आर्थिक मन्दीको बावजुदमा यसरी निर्माण व्यवसायले गरेको कामको भुक्तानी नपाउँदा योभन्दा पीडा अथवा योभन्दा दयनीय अवस्था के नै हुन सक्छ र काम गरेको पैसा लिनलाई हामी सिंहदरबारभित्र बसेर अर्थ मन्त्रालयमा धर्ना बस्नुपर्ने अवस्था छ आफ्नो काम छोडेर। अब यो बेलामा निर्माण व्यवसायहरूले काम गरेर भुक्तानी लिएर आफ्नो चेन भनौँ पार्टी चेनहरू इन्डस्ट्रिजहरूलाई चाहिँ पेमेन्ट गरेर लेबर पेमेन्ट गरेर आनन्दले घरमा बस्नुपर्ने बेलामा हामी यहाँ आएर चाहिँ आन्दोलनको कार्यक्रमको लागि चाहिँ राष्ट्रिय भेला बोलाएर त्यसको लागि तयारी गर्नुपर्ने अवस्था देखिएछ। नेपाल सरकारले चाहिँ व्यवसाय मैत्री कानुन बनाओस् र काम गर्नेलाई पुरस्कार नगर्नेलाई दण्डित गरोस् भन्ने हाम्रो निर्णय हो। र जुन म्याथपको निर्णय ल्याएको छ, म्याथपको निर्णय भनेको एउटा सरकारी कर्मचारीलाई पोस्ने काम जस्तो देखिन्छ हामीले हेर्दाखेरि। किनभने उसले पनि टाइमली डिसिजन दिन सक्दैन, हाम्रो पनि दिन सक्दैनौँ। कोरोना अघि र पछाडि भन्ने छ। हाम्रो माग भनेको एकमुष्ट चाहिँ निर्माण व्यवसायहरूको म्याथप चाहिँ गरोस् सरकारले, राज्यले बरु कति समय दिने हो, के टार्गेट दिने दियोस् भन्ने हामी निर्माण व्यवसायको माग हो। निर्माण व्यवसायले ऋण लिएर भए पनि विकास निर्माणका कामहरू असार मसान्तसम्म गर्नुपर्ने जति गरेको भए पनि राज्यले निर्माण कार्यको भुक्तानी नदिँदा व्यवसायहरूको भागाभाग भइरहेको निर्माण व्यवसायहरूले गुनासो पोखेका छन्। कतिपय निर्माण व्यवसायहरू बैंकको चेक बाउन्स भएकै कारण जेल जानुपर्ने अवस्था आएको पनि गुनासो गर्न थालेका छन्। ललिता निवास जग्गा प्रकरणमा हालसम्म 18 जना पक्राउ परिसकेका छन्। सरकारी जग्गा व्यक्तिका नाममा हाल्नका लागि विभिन्न भूमिका खेलेका आरोपीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमाथि अझै पनि अनुसन्धान जारी रहेको छ। पक्राउ परेकालाई अझै थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिइसकेको छ। यस प्रकरणमा अन्य व्यक्तिहरू पनि अनुसन्धानको घेरामा पर्ने सम्भावना जीवितै छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।